प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको तर्फबाट म फादर एलेक्जेन्डर गुरुको तर्फबाट तपाईँहरू सबैलाई जिसु बढाई। आज हामी यहाँ बिसप हाउसमा आएका छौँ। हजुरहरूलाई ज्ञातै छ, हामी प्रत्येक वर्ष स्वतन्त्रता दिवसको उपलक्ष्यमा बिसप महोदयको सन्देश अनि उहाँसँग केही वार्तालाप गरेर तपाईँहरूसँग समक्ष ल्याउने हाम्रो प्रस्तुतिको सुरुवातदेखि नै एउटा प्रथा छ र यो पालिको 74वां इन्डिपेन्डेन्स डेको केही दिन अघि हामी आएका छौँ। उहाँको मन्तव्य अनि यो साथसाथै हामी अहिलेको परिवेश, अहिलेको यो सिचुएसनको विषयमा पनि उहाँसँग बातचित गर्नेछौँ। विश्वस्वामी जिसु बढाई। र मैले अहिले दर्शकवृन्दलाई भने चाहिँ प्रत्येक वर्ष नै तपाईँले एकदमै इन्ट्रेस्टिङ सन्देश दिनुहुन्छ विशेष इन्डिपेन्डेन्स डेको अवसरमा। र आज तपाईँ कहाँ हामी आएका छौँ। सर्वप्रथम तपाईँलाई अब यो अहिले नै मार्चदेखि अहिलेसम्म हामीले भोग्दै गरेको यो लकडाउनको समयमा हाम्रो डायसिसको अब भनौँ सारा विश्वमा नै गिर्जाघरहरू मा परेको असर, विभिन्न असरहरू छ है। र यो असर बारेमा तपाईँको व्यक्तिगत मन्तव्य हामीसँग बाँड्न सक्नुहुन्छ कि? यो 2020 को साल त साँच्चै नै यो हाम्रो विश्वको निम्ति एउटा ठुलो लडाइँ जस्तो अनुभव भइरहेको छ। यो महामारीले यति साह्रो असर पारेको छ, हामीले यसलाई सुल्झाउने कुनै शक्ति नै हाम्रो हातमा छैन, त्यस्तो भान हुन्छ। 6 महिना सबै यातायात ठप्प रहनु, स्कुल कलेज सबै बन्द रहनु, होटेलहरू सब बन्द रहनु, सानो सानो बिजनेसहरू सबै बन्द रहनु। अब 6 महिना भनेको यो कुनै सानो कुरो चाहिँ होइन। र यस्तो अवस्थामा गुज्रिरहेको छौँ, यस्तो अनुभव कसलाई पखाउने? विश्वभरि नै छ। र यसलाई अब परमेश्वरमाथि नै आस्था राख्दै सहँदै अब भोलि खोल्छ होला, पर्सि खोल्छ होला, अब दबाई निस्कियो होला भन्दै आफ्नो मनलाई आफै सान्त्वना दिँदै बसिरहने गरेका छौँ। र यस्तो अवस्थामा अब नेगेटिभ सोच्नुभन्दा पोजिटिभ सोचेर नै अगाडि बढ्नुपर्ने कुराहरू हामी देख्छौँ। मलाई चाहिँ साह्रै सुर्ता लागेको विषय चाहिँ इकोनोमिक कन्डिसनको क्षति हुनु र यो हाम्रो नानीहरूले पढ्नु नपाउनु पर्नेमा बाबुआमा सँगसँगै मलाई यति साह्रो डरलाग्दो फिलिङ छ। के गर्नुपर्ने हो? सायद सबैको मुखमा यही छ होला, अब के गर्नुपर्ने, के चाहिँ उपाय रच्नुपर्ने भन्ने। साथसाथै हामी संस्थागत माइनोरिटी स्कुल पनि धेरैवटा स्कुलहरू छन्, प्राइभेट स्कुल पनि धेरैवटा छन्। अब स्यालेरी तिर्नु नसक्ने भइसकेका छौँ, त्यो अवस्थामा पुगिसकेका छौँ। अब प्यारेन्ट्सहरूकोमा पैसा छैन, अनि पैसा नभएपछि हाम्रोमा कसरी पैसा आउने र स्यालेरी कसरी तिर्नुपर्ने? अब यो शून्यको बराबरमा पुगिसकेको छ। अझै यो लकडाउन अगाडि बढ्यो भने हाम्रो हातमा जिरोको समान छ, स्यालेरी तिर्न पनि नसक्ने अवस्थामा पुगेका छौँ। यो डरलाग्दो परिस्थिति झेलिरहेका छौँ र सबैलाई एक प्रकारको त्रास छ। अब हाम्रो यहाँ इलाकामा काम दाम छैन र दिल्ली, मुम्बई, चेन्नई, बेङ्गलोर यति थुप्रो काम गर्नु गएका छन् बिचराहरू पनि। त्यहाँ काम ठप्प भएर बिजनेस रोकिएर सबै घर फर्केका छन्। करिब जिटिएको आँकडा अनुसारमा झन्डै यही नै 16,000 जति मान्छेहरू माइग्रेन्टहरू फर्किसकेको छ। सिक्किममा 10,000 जस्तो। अब उनीहरूले के गरी खाने?
त्यस्तो अवस्था भइरहेको छ र यसको अलग्गै आफ्नै छुट्टै सुर्ता फिक्रीको विषय रहेको छ। त्यो नानीहरू कसरी पढाउने, कहाँ लाने, बाबुआमाको मनमा यत्तिकै त्रासहरू छन्। यस्तो अनुभवहरू हामी गुजारिरहेको छौँ। यसको संस्था सबै हरेक जन साधारणलाई परिरहेको छ। अब यो आँकडा बिमारीको सङ्क्रमितले बढेकै छ, सङ्ख्याहरू एकदमै बेसी मात्रामा छ, पोजिटिभ केसहरू पनि बढेकै छ। तर खुसीको कुरो चाहिँ परमेश्वरको दयाले मृत्युको सङ्ख्या चाहिँ एकदमै कम्ती मात्र। त्यो मात्रै एउटा आशा छ, जाति हुँदो रहेछ हौ, आफू होसियार बस्यो भने त जाति हुने रहेछ भन्ने कुरा, त्यो चाहिँ एउटा पोजिटिभ फिलिङ छ। र यसरी आजभोलि हरेक बिमारीहरू पनि छुट्याउन सकिँदैन। कोभिड पो हो कि यो पो हो कि कोरोना पो हो कि छुट्याउनै नसकिने पनि हुन्छ। र यस्तो दिनको अनुभवहरू मलाई लागिरहेको कुराहरू त यस्तै छ। अवश्य पनि यो जनसाधारण सबैको निम्ति हो। र यो 220 को यो दिनहरू त साँच्चै नै एउटा लडाइँको दिन जस्तो लागिरहेको छ। हजुर, तपाईँले एकदमै भनौँ सबैकै फिलिङ भन्नुभयो। बेसिकली एभ्रिवान सबैको यही नै छ, त्रास भई इम्प्लोयीको पनि त्यही छ, एम्प्लोयरको पनि त्यही छ है। तर अब विदिन दिस 6 मन्थ्स भनौँ, मार्चदेखि अहिलेसम्म धेरै सहायता, धेरै राहतहरू पनि हामीले पायौँ। हामीले मिन्स अब सबैले नै पायौँ है। टु सम एक्सटेन्ट हाम्रो संस्थाले पनि कति गर्नु सक्ने गऱ्यौँ। हुन त प्रश्न त यति छ, अब नेक्स्ट इज वाट है। तर यो विषयमा अब लाइक तपाईँको अनुभव लाइक वाट रिलिफको विषयमा यस्तो महामारीमा धन्न हाम्रो सरकारको पक्षबाट चाहिँ यति राम्रो ढङ्गले योजना बनाएर राहतहरू प्रत्येक विशेष गरिब जनताको माझमा पुगिरहेको खबरहरू सुन्छु। हाम्रोमा रासन पानी छ, हामीले पाइरहेको छौँ। हामीले सेन्ट्रल गभर्मेन्टबाट पनि पाइरहेको छौँ, हाम्रो स्टेट गभर्मेन्टबाट पनि पाइरहेको छौँ। सिक्किमकोले भन्ने गर्छन् हामीलाई पर्याप्त मात्रामा खानेकुरो चाहिँ पुगेसरी छ भन्ने गर्छन्। त्यो चाहिँ एउटा आशाको किरण लाग्छ। त्यो बाहेक गुडविल पिपलहरू छन्, गुडविल पिपलहरू, विभिन्न एनजिओहरू, उहाँहरूले पनि विभिन्न स्तरमा एकअर्कालाई सहायता पुर्याइरहेको खबरहरू सुन्छु टिभीतिर पनि। अनि हाम्रो धेरैवटा खबरहरूमा लेखेको आउँछ, सुन्छु, बुझ्छु, खुसी लाग्छ, गर्व लाग्छ। हाम्रै फादर सिस्टरहरूले पनि, यीशु समाजी फादरहरूले, हेडेन हलले, अनि डन बोस्को फादरहरूले, अनि हाम्रो डायसिस, हाम्रो यहाँ विश्वास हाउसले पनि केही मात्रामा केही गर्न कोसिस गऱ्यौँ। र यी फादर सिस्टरहरू पनि गाउँमा सिस्टरहरू पनि दबाई मुलो लिएर पुगिरहेको, कहीँ कतै मलाई यस्तो फिलिङ हुन्छ कि परमेश्वर त टाढो हुनुहुन्न। यी एनजिओद्वारा, यी सरकारद्वारा परमेश्वरले हामीलाई देखभाल गरिरहेको छ भन्ने मलाई भान हुन्छ। यसले चाहिँ यो महामारीमा पनि मानवताको यहाँनिर ठुलो कदर भइरहेको देख्दाखेरि साँच्चै हाम्रो स्थान, यो हाम्रो जग्गा अति नै सुन्दरै छ। दुःखको घडीमा पनि एकअर्कालाई सहायता पुर्याउने सबैको जमर्को रहेछ भन्ने कुराले आशाको किरण दिन्छ, आँट दिन्छ छ। र यो प्रश्न सँगसँगै विशेष हामीलाई म एउटा पर्सनल प्रश्न सोध्न चाहन्छु। यो बेलामा मैले देखेँ, म तपाईँसँगै काम गरिरहेको छु र अल दिस डेज तपाईँले विशेष गरिकन यो भेरी वरिड एन्ड तपाईँले यो माइग्रेन्टहरूको लागि एकदमै तपाईँको उसमा, तपाईँको मस्तिष्कमा यो खेलिरहेको थियो। र तपाईँले आफ्नै बुतामा एउटा बिसप्स ट्रस्ट त भन्दिनँ, एउटा के भनौँ, यु ओपन्ड अ काइन्ड अफ अ स्मल वे टु हेल्प पिपल है। यो भयो तपाईँले लाइक धेरै अघि भन्नुभयो, मेनी गुड विल पिपल हेल्प यु एन्ड अल है। र अब लाइक एक्चुअली वाट मेड यु रियली फिल यो? मलाई चाहिँ अब त्यो धन भए त धेरै कुरा गर्न सकिन्थ्यो,
तर धन छैन, अब मन छ र पनि कुछ हुन्छ कि भनेर विशेष गरी इमिडिएट रिलिफ मात्रै सोचेँ मैले। त्यो माइग्रेन्ट पिपलहरू जब घर फर्केर आए, उनीहरूको सोधी खोजी गरेँ, उनीहरूलाई अपुग के छ, खाँचो के छ भन्दाखेरि उनीहरूले चाहेको साबुनहरू जस्तो, सेनिटाइजरहरू जस्तो, फेस मास्कहरू जस्तो, अलिकति खाने कुरोहरू, प्रोटिनको खाने कुराहरू त्यस्तो पो दिनु सकिन्छ कि भन्ने उद्देश्यले आफ्नै पर्सनल पनि डायसिस बाहेक पर्सनली पनि मान्छेहरूलाई सुनाउँदाखेरि यति साह्रो मान्छेहरू हाम्रै विश्वासी यहाँ घाँटीझोलको पनि, अरू पल्लीको पनि, बेङ्गलोरको पनि टाढो भएर यति छिटो छिटो प्रकारले उनीहरूको सानो रकम भए पनि झट्टै दिनु थाले। झन्डै 1.5 लाख जस्तो त्यो आएर हामीले झन्डै 13वटा क्वारेन्टाइन सेन्टरमा सानो सानो गिफ्ट भए पनि पुर्याउन चाहिँ सक्यौँ। त्यसको बादमा धेरैवटा आँकडा लिने कोसिस गरेँ, माइग्रेन्ट पिपलहरू कसरी फर्केर आए, अब कसरी गर्नु भन्ने विषय पनि आयो। र हाम्रो एउटा एनजिओ छ, अनुगलाया कारितास युनिट छ, त्यसको यो सोसियल वर्क विङबाट प्लान बनाउन भनेर डाइरेक्टर फादर सामुएललाई भने, अनि उहाँले बनाउनु भएको छ लङ टर्म प्लान, सर्ट टर्म प्लान, के चाहिँ गर्न सक्छौँ भनेर। र हामीले सोच्यौँ लङ टर्म प्लानमा विशेष गरी एग्रिकल्चर बेसमा राखेर लङ टर्म प्लान गरिदिउँ। पशुपालनहरूको, खेतीबालीकोमा यो लेमनहरू रोप्ने होइन, कागतीको पुरा अहिले रहस्य खोलिरहेको छ, इम्युन सिस्टम बढाउँछ भनेर त्यताबाट पनि एक प्रकारको बुद्धि आयो। होइन यस्तो खेती गऱ्यो भने त हामीले पाखाबाट किन्नै पर्दैन नि त, आफ्नै जग्गामा पर्याप्त मात्रामा हुने रहेछ। यो सबै खोजीहरू ल्यायो, एग्रिकल्चर अफिसरहरूसँग बातचित भयो, यो हुने कुरा हो, गर्न सकिने कुरा हो भन्दै, किनभने अनुगलायको मार्फत अगाडिबाटै खेतीबालीमा धेरै हाम्रो प्रोजेक्टहरू भइरहेको छ। त्यहाँबाट चाहिँ अलिकति आँट आएर त्यो कुरा गरेँ। र हाम्रो पाकाङ फार्म 16 एकर जमिन छ, त्यहाँबाट हामीले धेरै कुराहरू ट्रेनिङ दिने, सिकाउने, अनि सरकारसँग पनि सम्पर्क राखेर यो कामहरू गर्ने विषय लङ टर्म प्लान चाहिँ बनाइराखेको छौँ। सर्ट टर्ममा चाहिँ अब बातै पर्सनली वाद विवादमा यसो गरौँ न त उसो गरौँ न, यतापट्टि माइनोरिटी हाम्रो डेभलपमेन्ट र फाइनेन्स कोअपरेसन कोअर्डिनेटरसँग पनि बातचित भयो कालिम्पोङको, अनि यहाँ हाम्रो सरफराज पनि हुनुहुँदो रहेछ। एकदम राम्रो मान्छे भेटेँ मैले, सहायता गर्नुको लागि तयारी हुनुहुन्छ उहाँ पनि। र यो अहिले हाम्रो ग्राउन्ड वर्क चाहिँ गरिरहेको छु यसमा। यो तपाईँको एकदमै मलाई भयङ्कर यो के भन्छ, आई वाज रियली टच अब, बिकज आई बेसिकली आइम विथ यु मोस्ट अफ द टाइम। तपाईँले ट्रान्सपोर्टेसनहरू मिलाइदिनु भएको छ, कसरी उताबाट आउनेहरू। अब मैले आफैले त के गर्नु सकिनँ, तर भए पनि अब जे छ हाम्रो त अब सरकार नै छ। अब जिटिए मार्फत एकै फोनमा, 2 फोनमा उहाँले यति साह्रो छिटो छिटो एक्सन लियो कि म एकदमै उनीहरूप्रति ऋणी छु। अनि थापाज्यू चेयरम्यान स्वयं पनि आफै कुदेर गएको देख्दा म त छक्कै परेँ। उहाँले एउटै वचनमा हुने कुरो पनि आफै गरिदिनु भएको देख्दा म आफै छक्कै परिरहेको छु। म एकदमै ऋणी छु। र यसरी सरकारको तर्फबाट पनि एकदम छिटो छिटो मान्छेलाई सहायता गरेको देख्न पाउँदा मलाई साह्रै खुसी लाग्यो। अरे अब यो पोलिटिक्स भन्दा पनि माथि उठेर काम गरिरहेको महानुभावहरू मैले भेटेँ यो जग्गामा। अनि धेरैजनाहरू पनि बोल्नु पनि हुन्छ, काम पनि गरिरहेको छ। हाम्रो यहीँ नै एडवर्ड साहब पनि यति साह्रो आफ्नो संस्थाबाट मान्छेहरूको ग्रासरुट लेभलमा काम गरिरहेको छ। कुनै त्यसको फिर्ता आशै नराखिकन उहाँले दुखीहरूलाई सहायता पुर्याइरहेको देख्दाखेरि अरे हाम्रोमा पोलिटिक्स भन्दा पनि माथि उठेर काम गर्ने व्यक्तिहरू रहेछ भन्ने भान भइरहेको छ। मलाई खुसी लाग्छ यो सबै कुराहरू देख्दाखेरि। तपाईँको मैले अफेन्ड क्वेसन सोधेँ, तर आई वान्टेड टु ब्रिङ दिस बिकज अब हामी वी आर इन्टु द 74th इन्डिपेन्डेन्स इयर। अब है 74मा इन्डिपेन्डेन्स इयरमा हामी छौँ। अनि सँगसँगै सारा विश्व क्याथोलिक वर्ल्डले 15 अगस्तको दिन महात्मा मौर्यको स्वर्गरोहण एसम्सनको चाड हामी मनाउँछौँ। यो हाम्रो भारतवासीको लागि त हामीलाई एउटा अहोभाग्यको कुरो हो। र यो विषयमा अब यो 2वटा चाडै भनौँ है लाई कसरी मनाइन्छ, अब यो त हामीलाई याद भएकै हो। तर पनि दर्शकवृन्दको
विशेष अनि हाम्रा जनहरूको लागि है युजुअली कसरी मनाइन्छ अनि यो वर्ष चाहिँ हामीले कसरी मनाउने तय गरेका छौँ। हजुर, हाम्रो यो 15 अगस्तको दिन डबल फिस्ट डे, हाम्रो क्याथोलिकहरूको लागि डबल फिस्ट डे, दुईटै नै महान पर्व हो। एउटा चाहिँ विश्व क्याथोलिक समुदायमा मनाइने असम्सन अफ मेरी, माता मरियाको स्वर्ग उत्थानको बारेमा, यीशुको चाहिँ स्वर्गरोहण अनि माता मरियाको स्वर्ग उठान, उठाइएको, आफै लगिएको होइन, उठाइएको भन्ने शब्द हो। यो कुराहरू सुरुदेखि नै विभिन्न भक्तहरूले पालन गर्दै गर्दै आएको र पूर्व इतिहासहरूमा पहिल्यैबाट यसको संशोधनहरू गरी ल्याएको अनि धेरै कुराहरू बहस भइसकेको। माता मरिया चाहिँ उनको मृत्यु पश्चात चाहिँ उहाँलाई अवश्य पनि उनको शरीर कुहेको छैन, हाम्रो जस्तो धरतीमा कुहेको छैन, उहाँलाई सशरीर चाहिँ स्वर्गमा उठाइएको हो भन्ने डोकमा बनिएको छ। त्यो डोकमालाई चाहिँ पोप पायस 12ले 1 तारिक नोभेम्बर जो सन्तहरूको दिवस मनाइन्छ, त्यो दिवसमा 1950 मा रोममा बृहत सभा राखेर उहाँले त्यो डोकमा डिक्लेयर गरिदिएको छ। यो कारणले कि माता मरियाको यो स्वर्ग र उठानको चाडले चाहिँ परम पिताको महिमा होस्, उनको पुत्र यीशुलाई जन्म दिने पुत्र यीशुको पनि महानता होस्, माने वर्शिप उचित ढङ्गको होस् र माता मरियाको चाहिँ क्याथोलिक चर्चले उचित सम्मान दिन सकौँ। परमेश्वरको पिताको पुत्र यीशु ख्रीष्टको चाहिँ परमेश्वरको दर्जामा होइन, किन माता मरिया त परमेश्वर हुनुहुन्न, तर हामीले माता मरियाले यीशु परमेश्वरको पुत्रलाई जन्म दिने कोखा र त्यो शरीर चाहिँ कति पवित्र छ उनलाई सम्मान दिन सक्नु भन्ने यो डोकमा हो। र पोपले भन्नुभयो कि माता मरिया चाहिँ निष्कलङ्क हुनुहुन्छ, यसै कारण निष्कलङ्क भएको कारणले गर्दा प्रभु यीशु उनको गर्भमा आएर मानवको शरीर धारण गर्न सक्नुभयो र यो उद्देश्यले चाहिँ अवश्य पनि यीशु स्वयंले माता मरियालाई यो शरीर कुन नदिएर सशरीर नै स्वर्गमा उठाइएको हो भन्ने यो चाडलाई चाहिँ असम्सन सन्डे माता मरियाको स्वर्ग उठानको चाड भनेर विश्वव्यापी चर्चले यो दिन 15 अगस्त धुमधाम मनाउने गर्छौँ। र जहाँसम्म हामीले मेरियोलोजीमा पढेको थियौँ हामी परह्याप्स पोपले दिनुभएको स्टेटमेन्ट एक्स क्याथेड्रा स्टेटमेन्ट भन्दा चाहिँ विशेष दुईवटा मात्रै छ अहिलेसम्म, दुईटै माता मरिया, एउटा भयो असम्सन र एउटा चाहिँ निष्कलङ्क गर्भधारी। सो अहिलेसम्म सोफार टिल 2020 र यो भयो है। तपाईँले बडा मजाले एकदमै स्पष्ट साधारण रूपले तपाईँले बताइदिनु भयो है। र यो पालि चाहिँ अब एट दिस कोभिड मोमेन्ट हाम्रो डायसिसमा यो इन्डिपेन्डेन्स डे अनि असम्सनको फिस्ट चाहिँ कसरी मनाउने भनेर अब हामी सालैमै कसरी मनाउँथ्यौँ भन्दा चाहिँ 15 अगस्त चाहिँ हामी क्याथोलिक समुदायको निम्ति हुकुम पर्वको दिन भनेर तोकिएको छ। सन्डे चाहिँ हुकुम पर्वको दिन हो, अल सन्डेज। अनि त्यो हुकुम पर्वको दिन यो सन्डेज बाहेक क्रिसमस पनि कोही बेला आइतबार पर्दैन अनि इस्टर पनि कोही बेला आइतबार पर्दैन। यो तीनवटा दिन चाहिँ भिन्दै भिन्दै दिनमा पर्ने हुनाले यसलाई हुकुम पर्वको दिन नै मानिन्छ। र हुकुम पर्वको दिन भनेको चाहिँ विशेष गरी यो अब्लिगेसन डे हो विश्वासीहरूको लागि। त्यो दिन चाहिँ खास गरी चाहिँ भगवानको 10 हुकुम अनुसारमा चाहिँ त्यसको आधारमा लेखिएको विशेषताहरू चाहिँ के हुन् भन्दा चाहिँ आफ्नो व्यवसायबाट ठप्प रोक्नु, बिजनेस रोक्नु, इन्कमको कुराहरू रोक्नु अनि त्यो सबै रोकेर चाहिँ त्यो चाहिँ परमेश्वरको दिन मान्नु। अथवा कसरी परमेश्वरको दिन मान्नु भन्दाखेरि चाहिँ गिर्जा गएर
परमेश्वरको महिमा गर्नु चाहिँ परम कर्तव्य ठानिन्छ। अनि घरमा रहनेहरूले पनि पवित्र प्रकारले पालन गर्नुपर्नेछ। त्यो चाहिँ रोजरीमाला गरेर, बाइबल पढेर, ध्यान चिन्तन गरेर। आइतबारको दिन फुर्सदको दिन हो भनेर सुत्ने दिन चाहिँ होइन, तर प्रभुसँग बसेर प्रार्थना गर्ने दिन ठहरिन्छ यो हुकुम गरेर। र यो 15 अगस्त पनि त्यस्तै प्रकारले मनाइने कुरा हो। अनि त्यसमा थप हाम्रो त अब वर्षै पछि है 15 अगस्त त यो हिल एरियामा मात्र होइन, सारा भारतवर्षभरि एउटा त्योहारको रूपमा मनाइने गर्थ्यो र त्योहारको रूपमा मनाउँदै आएको हो। हाम्रै यहाँ दार्जिलिङ, खरसाङ, सिक्किम भेगमा त झन् 2-3 दिन मनाउने गर्ने प्रथा छ। यति साह्रो उत्सवको साथमा मनाउने प्रथाहरू थियो। तर यो पालिको 2020 को 15 अगस्त भने चाहिँ सबैलाई एउटा अनौठै अनुभव हुने भयो। अनौठै अनुभव। अब यहाँनेरि जमघट पनि हुन नपाइने, लकडाउन त छैन, छुट दिएको छ। यद्यपि अब सधैँ जस्तो स्कुलमा धुमधाम त्यो परेड खेलेर जाने कुनै कुरो हुँदैन। सायदै अफिसमा आफ्नो आफ्नो स्कुलको अफिसतिर, अन्त हाम्रो गिर्जाघरमा पनि सधैँभरि नै मिसा पछाडि चाहिँ हाम्रो एकदमै झन्डा उत्तोलन गरेर हाम्रो स्वतन्त्र सङ्ग्रामीहरूको निम्ति आदर सत्कार गरेर सलामी दिने हाम्रो प्रचलन थियो। तर यो वर्ष चाहिँ अब सामूहिक सङ्क्रमण अथवा कम्युनिटी ट्रान्समिसन हुने डरको कारणले गर्दा हाम्रो गिर्जामा एउटा नियम बनाएको छौँ। त्यो हो 10-15 जना भेला भएर ठुल्ठुलो गिर्जामा, अनि त्यो प्रकारको चाहिँ एक दलमा चाहिँ एकपल्ट चाहिँ त्यति 2-3 पल्ट गर्न सकिन्छ। तर भिन्दै भिन्दै समय राखेर चाहिँ गरिएर मिसा बलिदानमा आउने र आफ्नो ड्युटी, आफ्नो पूर्ण व्रत पुरा गर्ने, पवित्रता राख्ने त्यो चलन राखेको छौँ। र बस्नु पर्दा पनि गिर्जामा जिगज्याग गरेर 6-6 फिटमा बस्ने, अनि फेस मास्क लाउने, हात नमिलाउने, गिर्जा जाँदा र पस्दा सेनिटाइजर प्रयोग गर्ने इत्यादि प्रचलन गरेर चाहिँ त्यो प्रकारले यसपालि हाम्रो मिसा पछाडि एकदमै झन्डा उत्तोलन गर्ने, राष्ट्रिय गान भक्तिपूर्वक गाउने र हाम्रो राष्ट्रको सबै हाम्रो गभर्मेन्ट हाम्रो प्रधानमन्त्रीदेखि लिएर सबै उहाँको मन्त्रीगण, देश चलाउने मन्त्री दल, अनि हाम्रो विभिन्न वरिष्ठ अफिसर्सहरू, हाम्रो डिएमहरू, एडिएम्सहरू, अब उहाँको कलम बिना काम चल्दैन। अनि डक्टर्सहरू, नर्सहरू जति पनि छ सबैको लागि एकदमै जोडले प्रार्थना गरेर यो पालिको इन्डिपेन्डेन्स दिवस मनाउने हाम्रो जमर्को छ। यसरी चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ। मलाई फेरि अहिले बोल्दा बोल्दै एउटा कुरोको याद आयो। तपाईँले नै यु ह्याड कोअर्डिनेटेड, तपाईँले हाम्रो विशेष दार्जिलिङ खरसाङ डिनेरी को फादर सिस्टरहरू, जोजनहरू, यो अझ प्यारिस प्रिस्टहरू छ, अनि हेल्थमा काम गर्ने सिस्टरहरू, उनीहरूको लागि एउटा सेमिनार त होइन, एउटा अवेरनेस कोर्स पनि राखिदिनु भएको थियो हेल्थको बारेमा। हजुर, यो स्पेसली रिगार्डिङ कोभिड। हजुर, डक्टर म पनि थिएँ त्यसमा है। हजुर, र यो पनि यो तपाईँले ह्याट्स अफ टु यु, तपाईँले बडो मजाले यो सोच्नु भयो। यसरी परह्याप्स इफ यु कुड डु इट इन अदर प्लेसेस। अब मैले सोचेँ कि हाम्रो धर्मगुरुहरूको केवल पूजापाठ गर्नु मात्र होइन, एउटा व्यक्तिलाई परेको असर सम्बन्धी सबै कुरामा ज्ञान लिएर हामीले हाम्रो झुन्डलाई, एटलिस्ट आफ्नो झुन्डलाई नेतृत्व दिन सक्यो भने चाहिँ राम्रो होला भनेर फर्स्ट ह्यान्ड शिक्षा नै लिनुपर्छ भन्ने अनुभव भएर चाहिँ मैले हाम्रो यो डिस्ट्रिक्ट डिप्युटी सिएमएचएस हाम्रो चिरपरिचित डाक्टर लिउ हुनुहुन्थ्यो, उहाँले आइदिन्छु भन्नुभयो, आइ पनि दिनुभयो। यति बेस्ट क्लास दिनुभयो है, सबैले मन परायो त्यो क्लास। हामी सबै लेखेर राखेको छ, भिडियोमा पनि छ। यो चाहिँ अब यहाँको धेरै फादर आइदियो, मलाई खुसी लाग्यो। उनीहरूको तर्फबाट अब आफ्नो झुन्डलाई यो र अवेरनेस प्रोग्राम चाहिँ हेल्थ बारेमा पनि अनिवार्य रहेछ भनेर
मन पर्यो र यो चाहिँ अरूले पनि गर्दै गयो भने चाहिँ राम्रो होला। हजुर है, यसमा चाहिँ तपाईँको दूरदर्शितामा म आई एम रियली आई अप्रिसिएट क्या। अब यो सबै कुरा गर्दा गर्दै अब लेट्स कम टु वान अ बिट सिरियस टपिक भनौँ है। हजुर, अब यो चाहिँ बिट सिरियस टपिक त होइन, बट अब मान्छेहरूको आफ्नो आफ्नै पर्सपेक्टिभ हुन्छ है, विशेष गरी आफ्नो आफ्नै पर्सपेक्टिभ हुन्छ एभ्री टपिकको एभ्री सब्जेक्टको। अब स्वतन्त्रता दिवस, इन्डिपेन्डेन्स डे, अब इन्डिपेन्डेन्स या स्वतन्त्रताको पनि अब त्यसको व्याख्या गऱ्यो भने त भिन्दै भिन्दै व्याख्या हामी पाउँछौँ। वी टक अबाउट सो मेनी टाइप अफ इन्डिपेन्डेन्स है। तर अब अहिलेको लाइक वेन वी आर टकिङ अबाउट अ नेसनल इन्डिपेन्डेन्स डे, स्वतन्त्रता है, यो स्वतन्त्रताको तपाईँको पर्सपेक्टिभ, तपाईँको विचारधारा तपाईँ कसरी व्याख्या गर्न चाहनुहुन्छ? भारतवर्षको स्वतन्त्र दिवस साँच्चै नै आनन्द प्रकारले मनाउनु पर्ने कुरा हुन्छ। कारण संविधान पढ्दाखेरि थाहा हुन्छ कि हाम्रो साँच्चै नै यो स्वतन्त्र सङ्ग्रामीहरू महात्मा गान्धीको नेतृत्वमा स्वतन्त्र सङ्ग्रामीहरूको त्याग तपस्या, उनीहरूद्वारा यस्तो रचित पारदर्शिताले सम्पन्न संविधान बनाइदिएको छ। त्यो संविधानलाई हामी सिक्रेट बुक भन्छौँ। एउटा बाइबल जस्तै भएको छ त्यो त एउटा संविधान, यो त पवित्र ग्रन्थ नै भएको छ, जुन ग्रन्थमा सबै सिटिजनको लागि अधिकारहरू खुलस्त लेखिएको छ। सायदै मलाई यो कन्स्टिट्युसन पढेर चाहिँ मलाई यस्तो भाषा चलाउनु मनपर्छ, किङडम अफ गड, हियर इज अ किङडम अफ गड, राम राज्य यहाँ छ भन्नमा म हिचकिचाउँदिनँ। किङडम अफ गड, राम राज्य। जस्तो कि उदाहरणको लागि आर्टिकल 25 देखि 28 सम्म, आर्टिकल 21 देखि पढ्दै जाँदाखेरि थाहा हुन्छ, फ्रिडम अफ कन्सियन्स, फ्रिडम अफ स्पिच, फ्रिडम अफ प्रोफेसन, आफ्नो आफूलाई मनले खाएको धर्म मान्नु पाउनु पर्ने, धर्म परिवर्तन गर्नुपर्ने पनि त्यहाँनिर अधिकारहरू दिएको छ। एउटा आफ्नो राइट भित्र, त्यो त अब धर्म कल्चर भन्ने कुरो त भित्रको कुरा हो नि त। कसैले यो मान त्यो मान भनेर त हुँदैन। त्यहाँ त आफूले खोजेर आत्माले जो खोजी गरेर त्यो मान्नु मनपर्छ, त्यो मान्नु पाउनु पर्ने अधिकार, फ्रिडम अफ रिलिजन, फ्रिडम अफ कन्सियस त्यहाँनिर कन्स्टिट्युसनमा पाउँछौँ। र यो चाहिँ मलाई साह्रो मनपर्छ। सायद मलाई मात्र होइन, भारतवर्षको हरेक नागरिकले यो इन्जोय गरिरहेको छ। अनि फ्रिडम भन्नाले अधिकार सँगसँगै ड्युटी पनि त्यहाँ छ। कोही बेला हामी भारतवर्षको नागरिकले त्यो चाहिँ भोलि पठाउँदो रहेछौँ। आफूले चाहिँ फ्रिडम पाउनु पर्ने, तर फेरि ड्युटी चाहिँ फेरि गर्दैनौँ, त्यसमा चाहिँ हरेस खाइहाल्छौँ। एउटा बाबुको त फ्रिडम छ, तर उसले ड्युटी गरेन, छोराछोरी मऱ्यो नि त। त्यस्तै प्रकारको त हरेक सिटिजनले नै फ्रिडम सँगसँगै आफ्नो ड्युटी पनि छ। र ड्युटी कन्सियस भएको नागरिक छ भने चाहिँ साँच्चै नै सबैले नै स्वतन्त्रताको अनुभव भएको हुन्छ, अनि त्यो देश सठिक ढङ्गले चलेको पनि हुन्छ भनेर म चाहिँ विश्वस्त छु। र यसरी नै विभिन्न मौलिक अधिकारहरू त्यहाँ लेखिएको छ, व्यक्तिगत। साथसाथै यो संविधानले नागरिकको दायित्वहरू धेरै दिएको छ। अघि भनेको जस्तै सबैभन्दा पहिलो त नागरिकले संविधान पालन गर्नुपर्छ भनेर लेखेको छ। संविधान लेखिएको छ, तर पालन गरिएन भने म नागरिक हुनु सक्दिनँ। खास गरी एज अ सिटिजन आई हेभ टु ओबे संविधान चाहिँ राष्ट्रिय गीत छ हाम्रो, आनन्द गर्वसँग गाउने गीत छ। अनि तिरङ्गा झन्डा, यो दुईटा
कुरोलाई मुख्य श्रद्धा गर्नुपर्ने कुरा पनि संविधानमा लेखिएको हामी पाउँछौँ। साथै पर्यावरणको रक्षा गरौँ, पर्यावरणको संरक्षण गर्नु। हाम्रो संत पापाले पनि सेभ द अर्थ भनेर लौदाता सी लेख्नु भएको छ। यो हामी प्रत्येक नागरिकको कर्तव्य हो, पर्यावरण बचाउनु, त्यो पनि त्यहाँ लेखिएको छ। अनि विशेष गरी 5औं स्थानमा आइपुग्दा त्यहाँनिर 11वटा ड्युटिजहरू छ, त्यसको 5औंमा यसरी लेखेको छ, स्पिरिट अफ टु मेन्टेन द स्पिरिट अफ ब्रदरहुड अथवा भाइचाराको भावना पालन गर्नु, फ्रेटर्निटी। यो चाहिँ प्रत्येक नागरिकले बुझेर गरियो भने चाहिँ यो देश जस्तो राम्रो त अर्को देश हुनै सक्दैन है। र यस्तो कुरामा भर्खरै अलिकति हाम्रोमा हिलेरेमा अब भुल कसले गर्दैन र सबैले गर्छन्, तल र माथि विचारधाराहरू पोखिँदैछ। तर त्यसमध्ये हाम्रो चेयरम्यान अनित थापाज्यूले न्युजपेपरमा उहाँले भनेको कुरा लेखेको रहेछ, त्यो साह्रै मलाई मन पर्यो। हाम्रो पहाडमा सबै जात धर्म मिलेर बस्ने संस्कार छ। यो स्टेटमेन्ट मलाई पुरा मन पर्यो। भिडियो रिलिज पनि हिजो अस्ति हजुर, एकदमै रमाउनु। हिजो अस्तिको पेपरमा पढ्दाखेरि मलाई मन पर्यो। यो विचारधारा उच्च हो, हामी सबैले नै यो मान्नु पर्ने हो, त्यो उच्च विचार राख्नु पर्ने हो। साँच्ची नै म सानोदेखि हाम्रो गाउँदेखि सुरुक ठाउँ भन्ने जग्गादेखि हामी हिन्दू बुद्धिस्ट क्रिस्चियनहरू नङ्ग्रा मासु मिलेर बसेको छौँ। अहिलेसम्म पनि सिक्किममा होस् या हाम्रो हिलेरीमा हाम्रोमा चाडबाड हुँदाखेरि हाम्रो बुद्धिस्ट भाइहरू हिन्दू दाजुभाइ खाना पकाएर हाम्रो क्याथोलिकहरूलाई तिमीहरू गिर्जा जाऊ प्रार्थना गर, हामी गरिदिन्छौँ, तिमीहरू प्रार्थना गर। यस्तो देश कहाँ पाइन्छ र रङ र मासु मिलेर बस्ने यो हाम्रो संस्कार छ यहाँको है। यो साँच्ची नै यो एकदमै राम्रो। यही कुरा चाहिँ कन्स्टिट्युसनमा लेखिएको छ र यही कुरालाई मान्यता दिँदै हामी जिउन सक्यौँ भने त अहो साँच्ची नै यो स्वतन्त्रको साँचो अर्थ यहाँ खुल्न जान्छ नै। यस्तो मलाई विचारधारा आउँछ है। र आफ्नो नागरिकताको हक पाउनु मात्र होइन, तर त्यही हक मैले मेरो अर्को नागरिकलाई पनि त्यही हक दिनु चाहिँ ठुलो धर्म हो। मैले यो सोध्नु आँटेको थिएँ तपाईँलाई। हजुर, आई वाज अबाउट टु आस्क यू व्हेन वी टक अबाउट फ्रीडम अफ स्पीच एक्सप्रेसन अर राइट, इट्स नट ओन्ली आवर राइट, एभ्रीबडीज राइट, एभ्रीबडीज राइट, यस, सबैको अधिकार हो, सबैको अधिकार। र होइन यो लाइक बेसिकली आर्टिकल 19 मलाई मर्दा यो त म कस्तो छ राइट यसमा बिचमा यही आउँछ नि, एभ्रीबडी हेज द राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन, हजुर, टु एसेम्बल पिसफुली, टु सेट, यो भयो है। र अहिलेको अब यो सबै यति लामो हामीले समय बितायौँ। हुन त तपाईँले तपाईँको मन्तव्य भन्नुभयो, तरै पनि एउटा यस वर्षको अब सन्देश तपाईँको, अब यस वर्षको सन्देश भन्नाले अब यो सबै कुरालाई समावेश गरेर इक्वालिटी, हाम्रो द 3 पिलर्स होइन, इक्वालिटी, फ्याटर्निटी र लिबर्टी, इक्वालिटी, फ्याटर्निटी है। अब यो भयो विशेष गरी यसलाई मध्यनजरमा राख्दै, प्लस हाम्रो प्रिएम्बल इज द मिरर अफ द कन्स्टिट्युसन भन्दै नि प्रिएम्बल। अब यो कुरोलाई हामीले राख्दै तपाईँको अन्तिम विचारधारा त अनि तपाईँको लाइक अब सुझाव भनौँ, यो सुझाव एज अ बिसप, यो सुझाव एज समवान एक्सपिरियन्स्ड है, तपाईँले हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? सबै दर्शकवृन्दलाई म एउटा धर्मगुरु भएको नाताले क्याथोलिक समुदायबाट मलाई हरदम प्रार्थना गरिरहँदा यही प्रेरणा पाइरहन्छु। मान्छेको यस्तो दुर्गतिमा दुर्दशामा एउटा प्रश्न मनमा उठिरहेको छ सबको मनमा, प्रभु छ के हो, प्रभु छ के हो भन्दैछ, प्रभुले प्रार्थना सुनिदिँदैन त हो भन्दैछ हो। अन्त अस्ति 1 हप्ताको अघिल्लो दिन तल म यहाँ विश्वासको प्रेयर रुममा प्रार्थना गर्दै थिएँ, किनभने त्यो अघिल्लो रात चाहिँ एउटा फोन आएको थियो, एउटा परिवारको यस्तो घटना छ कि बाबु त मरेको जानुभयो, एकदमै सुन्दर अब
आमा पनि अब एकदमै बिजोक भेन्टिलेसनमा छ, अझै पनि भेन्टिलेसनमा छ। छोरी नानी रुममा छ, कलेज पढ्ने छोरी होस हवास उडेर बसिरहेको छ। त्यो छोरीले यसो भन्ने गर्छ, ईश्वर छ र, परमेश्वर छ र, यीशु छ र, किन यस्तो पनिसमेन्ट दियो भन्ने कुराहरू। र त्यो घटनाबाट मैले आफैलाई सोधेँ, साँच्चै परमेश्वर छ र? तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि यस्तो प्रेरणा आयो, हाम्रो प्रार्थना त सुनिदिँदैन त भन्ने प्रतिउत्तर चाहिँ परमेश्वरबाट मैले यस्तो पढ्न पाएँ। मैले भनेको चाहिँ मान्छेले सुनि नदिँदा मैले चाहिँ के भन्ने मान्छेहरूलाई, मेरो स्वर त सुनिदिँदैन त, आजको मेरो आवाज त सुनिदिँदैन। म छु, म तिमीहरूको हेरचाह गरिरहेको छु भन्ने कुराहरू त सुनिदिँदैन त भन्ने प्रेरणा आयो। म त आफै झसन्न भएँ। अरे, र यसमा चाहिँ यही सन्देशमा चाहिँ यही जोड्न चाहन्छु कि वी हेभ टु ओपन आवर डिभाइन आइज। भित्रको नजरले यो संसारलाई हेर्नु पर्दो रहेछ भन्ने प्रेरणा पाएँ। र यही सन्देश दिन चाहन्छु यो महामारीमा कि लेट अस नट लुक एट द ब्ल्याक स्पट, लेट अस नट कन्सन्ट्रेट ओन्ली अन दोज ब्ल्याक स्पट। यो महामारीमा मात्रै एकदम ध्यान चिन्तन नगरौँ, तर गुड कुराहरू छ नि, एकदमै पवित्रै मात्रामा राम्रो कुराहरू भइरहेको छ, त्यसमाथि कन्सन्ट्रेट गरौँ, अनि त यो जीवन सफल भएर जान्छ। हामी अजमर होइनौँ, हामी मर्छै मर्छौँ, तर कहिले कहाँ त्यति मात्रै फरक हो। तर हाम्रो विश्वासीहरूलाई चाहिँ यही भन्छु है, यो विश्वासको साथमा सबैलाई यही भन्छु कि हामीले राम्रो मरण पाऊँ। व्हाट्स द्याट राम्रो मरण, गुड डेथ चाहिँ के हो भन्दाखेरि चाहिँ ईश्वरमा पुरा भरोसा परेर जिउन सकौँ अनि ईश्वरमा पुरा भरोसा गरेर मर्न पनि सकौँ। त्यो चाहिँ राम्रो मरण ठानियो भने चाहिँ हामीलाई कुनै प्रकारको डर त्रासले हामीलाई खाइ मार्दैन। हामी जिउँदै लास हुनु परेन, हाम्रोमा जीवनको अर्थ आउँछ त्यति बेला है। सबै परमेश्वरले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। ईश्वरले मलाई बनाएपछि उहाँले कहिले पनि मलाई बेकार हुनु दिनुहुन्न। उहाँले एकदमै राम्ररी हेरचाह गर्नुहुन्छ, कारण हामी उहाँको प्रतिरूप हौँ। उहाँको आफ्नो सृष्टिलाई कहिले पनि घृणा गर्नुहुन्न, हामीलाई त्याग गर्नुहुन्न, छोड्नुहुन्न। उहाँले हामीलाई विलीन भएको कहिले पनि देख्नु मान्नुहुन्न। उहाँ त त्यो परमेश्वर हो कि कोही पनि नछोडियोस्। 99 भेडा साथमा भए पनि हराएकोलाई खोज्न जाने परमेश्वर हुनुहुन्छ। र यस्तो पोजिटिभली हामीले जिउन आधार बनाऊ। यो आधार बनाएर एकअर्कालाई ढाडस दिँदै जाउँ, एकअर्कालाई आँट दिँदै जाउँ। अनि जति पनि यो फेसबुकतिर, यो हाम्रो वाट्सएपतिर, सोसियल मिडियामा जति पनि नराम्रो खबर आएको छ त्यसलाई डिलिट गरौँ, पास नगरौँ। म त यही भन्छु। किनभने टिभी हेर्दाखेरि यो यस्तो नराम्रो खबरहरू आउँछ, मगज बिगारिदिन्छ। बरु यसलाई तपाईँको मोबाइलबाट नजाओस्, नराम्रो कुरा चाहिँ नजाओस्, राम्रो कुरा मात्रै हाल्नुहोस्, बाँट्नुहोस्, तर नराम्रो कुरा एउटै पनि पास नगर्नुहोस्। यसले बिजोग पार्छ, मान्छेलाई पुरा हरेस खाएको माथि हरेस खुवाउँछ। यो चाहिँ नहोस् भन्दै मेरो निम्ति चाहिँ 15 अगस्त चाहिँ एक दिनको होइन। मेरो निम्ति चाहिँ कि संविधान त्यति आनन्दपूर्ण रक्षाको एउटा स्वर्ण अक्षरले लेखेको संविधान छ। त्यो स्वर्ण अक्षरले लेखेको जन्मसिद्ध अधिकारहरू छ भने त्यसमाथि पुरा भरोसा पर्दै, आशा राख्दै, आफूलाई पनि अरूलाई पनि दिने प्रोत्साहन लिएर यसमा काम गर्दै यो 15 अगस्त केवल 15 अगस्तको नभएर हरेक दिन नै यो स्वच्छ स्वतन्त्रपट्टि व्यस्त रहने, संलग्न रहने, काम गर्ने अनि एकअर्का प्रोत्साहन भएर खटिरहने
अनि एउटा भन्छ नि काम नलाग्ने दुवानी भएर नजिउने नचल्ने तर पुरा परिश्रम गरेर देशको असल नागरिक भएर अगाडि बढ्ने यही मन्तव्य राख्दै यही शुभकामना तपाईँहरू सबैलाई दिन चाहन्छु। सबैलाई जय हिन्द। विश्व स्वामी थ्याङ्क यू भेरी मच। तपाईँले यति मजाले भन्नु। मैले सधैँ हामीले भन्ने गर्छौँ नि एभ्री डे इज अ क्रिसमस भन्छौँ। हजुर इस्टरमा एभ्री डे इज एन इस्टर भन्छौँ। पेन्टिकस्टमा एभ्री डे इज अ पेन्टिकस्ट भन्छौँ। आज मेरो डिक्सनरीमा भनौँ मेरो सङ्कलनमा एउटा कुरो चाहिँ आज मैले थपेँ। आजसम्म मैले आई हेड नट थट फ्रम दिस पर्सपेक्टिभ। एभ्री डे इज एन इन्डिपेन्डेन्स डे। एभ्री डे इज एउटा नागरिकले सोच्नु पर्ने। एकदम मजाले भन्नुभयो। हुनु नै 15 अगस्तमा मात्रै सम्झ्यो, त्यहाँदेखि फेरि बिर्स्यो भने त त्यो इट बिकम्स अब जस्ट क्यालेन्डर इन्डियन भन्दा पनि हुन्छ। र त्यो संविधान चाहिँ डेट बुक बनाउनु भएन नि, त्यसलाई चलाउनु पर्यो नि, त्यो खोजीको कुराहरू बाँड्नु पर्यो, सेयरिङ गर्नु पर्यो, जिउनु पर्यो नि त। ज्यू। र तपाईँले जुन चाहिँ भन्नुभयो है यो यथार्थ हो। तपाईँले बेङ्गलोरको केस रेफर गर्नुभयो। हिजो अस्ति भर्खर इट वाज डे बिफोर यस्टरडे सिलगढीमा यस्तै भइरहेछ। हाम्रो जोसेफ थापा, मिस्टर जोसेफ थापा जो सिलगढीमा बित्नुभयो, उहाँ बित्नुभयो। उहाँको मिसेस पनि अहिले फेरि सी इज अन्डर गोइङ ट्रिटमेन्ट। अब यहाँ पनि उहाँहरूको पनि धेरै प्रश्न हुनसक्छ है, तर यो प्रश्नको उत्तर भनौँ अब 100% दिनु सक्दैन। तर मलाई फेरि पनि आज क्रुसको बाटोको 12औं स्थानको याद आयो। एक दिन म पनि मर्नेछु, कहिले नि कहाँ म जान्दिनँ, तर मेरो इच्छा यति छ कृपाको दशामा म मर्न पाऊँ है। यो पनि फेरि रिवाइन्ड भएर आयो। र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले तपाईँको आफ्नो बहुमूल्य समय दिनुभयो अनि यति मजाले तपाईँले टाइम दिएर तपाईँले रिसर्च पनि गर्नुभयो। र तपाईँलाई धन्यवाद चढाउँदै प्रिय दर्शकवृन्द आजको यो श्रृङ्खलालाई हामी यहीँ समाप्त गर्दछौँ। तपाईँको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9641872925। हाम्रो इमेल आइडी छ divyavani@darjeeling-diocese.com। अनि हाम्रो तपाईँले हाम्रो प्रोग्राम युट्युबमा पनि हेर्न चाहनुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम हो दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र सबैलाई जय हिन्द, मेरा भारत महान।